नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी ट्रेड युनियन चलाउने हैन, हामीले उनीहरुकोबाट खर्चबाट 50 रुपैयाँ 60 रुपैयाँ काट्ने हैन। उनीहरुको बोनसबाट जस्तै 20% बोनसमा 15% वर्करलाई दिएर 5% खाने हैन। त्यो 5% बोनस दियो भने पनि त्यहाँबाट 10% खाने हैन हैन त्यस्तो प्रकारको हैन। र उनीहरु चाहिँ एक्चुअल यो उसको मालिकहरु हो, डिफरेन्ट पोलिटिकल पार्टीजको ट्रेडको लिडर्सहरुलाई यहाँ बोलाउनु भएको थियो। तर उनीहरु एउटा हियरिङमा मात्रै आयो, किनभने यो त सुप्रिम कोर्ट हो। यहाँ भाषण चल्दैन, यहाँनिर एश्योरिटी चल्दैन, यहाँनिर फल्स प्रमिसेस चल्दैन। सुप्रिम कोर्टमा आएर तपाईले भूमिका बान्नु पर्दैन। यहाँ पोइन्ट टु पोइन्ट कुरा हुन्छ। जज साहबले जे प्रश्न गर्नुभयो त्यसको उत्तरको तपाईले कम्प्लाई गर्नु पर्यो, तपाईले रिप्लाई दिनु पर्यो। उहाँहरुले त्यो गर्नु सक्नु भएन। सायद उहाँहरुलाई अब त्यो कोर्ट प्र्याक्टिस नभएर पनि होला, तर कोर्ट प्र्याक्टिस नभएर पनि कसरी हाम्रो यहाँ यत्रो दिदी बहिनीहरु तपाईहरुले हेर्नु हुँदैछ, उनीहरु त रिप्लाई दिनु भयो नि त उनीहरुले त। किनभने उनीहरुले गरेको काम उहाँ 7 बजे देखिको बेलुका 6 बजेसम्म गार्डनमा गाडिएर पत्ती तोडेर आजको दिनमा इकोनोमिक सिस्टम अफ द हिल्स, आज जज साहबले भन्नुभयो दार्जिलिङको टी चाहिँ संसारको सबैभन्दा राम्रो टी हो, जो चाहिँ कहीँ पनि पाइँदैन। त्यस्तो चिया प्रोडक्सन गर्ने उनीहरुकोमा त क्षमता छ। उनीहरु स्ट्यान्ड हुनुभयो 10 वटा हियरिङमा, खरसाङ दार्जिलिङमा 5-5 गरेर सबै स्ट्यान्ड हुनुभयो। तर ट्रेड युनियनहरु स्ट्यान्ड हुनु भएन। र आजको दिनमा चाहिँ भन्नुभयो जज साहबले स्ट्रिक्ट अर्डर दिनुभयो। जस्तै हामीलाई नम्बर 1 त हाम्रो यो लकडाउन वेजेस छ। लकडाउन वेजेसमा के हुँदैछ भन्दाखेरि जस्तै कोभिडको टाइममा गभर्नमेन्ट अफ इन्डियाले एउटा उयो गर्नुभएको थियो हैन, डाइरेक्सन दिनुभएको थियो सबैलाई, कुनै पनि अर्गनाइजेसन्सहरु फ्याक्ट्रिजहरु बन्द छ भनेदेखिको उनीहरुलाई त्यो लकडाउन पिरियडको चाहिँ पैसा दिनुपर्छ भनेर। अनि त्यति बेला यो कोभिड प्रोटोकलहरु फलो गर्नका लागि र त्यो चाहिँ 19 दिनको पैसा हुन्छ। र 19 दिनको पैसा चाहिँ 2020 मा जब लकडाउन भयो त्यति बेलाको त्यो डेटको चाहिँ 178 रुपैयाँ थियो होला कि या 203 रुपैयाँ थियो। र आफ्टर सुप्रिम कोर्ट आएर 15% बढेर अहिले अझै 230 रुपैयाँ भएको थियो, 32 रुपैयाँ। र त्यति बेला 176 रुपैयाँ थियो जब हामीले हामीले यो पिटिसन हाल्नु भन्दा अगाडि। र त्यहाँनिर सुप्रिम कोर्टले डाइरेक्सन दिनु भएको छ एउटा गार्डनमा कति हजार हुन्छ, 19-20 हजार रुपैयाँ हुन्छ होला एउटा वर्करको हैन। त्यो 15 दिन 4200 रुपैयाँ वेजेसमा 9 दिनको चाहिँ त्यो दिनको हिसाब किताब गरेर चाहिँ 19 दिनको हरेक वर्करलाई चाहिँ तिमीहरूले लकडाउनको वेजेस दिनु भनेको थियो। त्यसमा के हुँदैछ भन्दा गार्डनमा मिसलिड हुँदैछ अहिले पनि। कसैले भन्छ अब आज सुप्रिम कोर्टले डाइरेक्सन क्लियरली दिनु भएको छ, तिमीहरू यस्तो हैन, सुप्रिम कोर्ट आयो यहाँनिर बस्यो, यहाँनिर बसेर हामीले कुरा सुनेर अब गयो छुट्टी भयो भाषणबाजी दिनुभयो, त्यो हैन। त्यो चाहिँ स्ट्रिक्ट डाइरेक्सन हो। म नेगेटिभ रिपोर्ट दिनु नपरोस् कोर्टभित्र, सुप्रिम कोर्टमा। अब जज साहबले वहाँ गएर एउटा रिपोर्ट बनाएर दिनुहुन्छ, त्यसमा तिमीहरूको धेरै कुरा हुन सक्छ। डाइरेक्टली उहाँले भन्नुभयो आफ्नो हिसाब किताबमा कि ठुल्ठुलो कम्पनीहरू पनि 3 साल 4 साल भागे पनि सुप्रिम कोर्टको अर्डरमा 2 दिन एरेस्ट गरेर त्यसलाई बन्द गर्छ। अनि सुप्रिम कोर्टले अनि जति बेल लगाए पनि बेलमा के भन्नुहुन्छ उहाँहरूले, यिनीहरूले यत्रो यिनीहरूको इन्जोयमेन्ट गर्यो, गरिब दुखीको पैसाको इन्जोयमेन्ट गर्यो, उनीहरूको फ्रिडम उनीहरूको लिबर्टीलाई उसले इन्जोय गर्यो, बस जेलमा, मलाई केही छैन। बादमा के हुनसक्छ, एट्याचमेन्ट हुनसक्छ, इन्कम ट्याक्स लाग्नु सक्छ। र वर्करले जति काम गरेको छ त्यो पैसा चाहिँ दिनु भनेर उहाँले क्लियर डाइरेक्सन दिनुभयो। अनि त्यसमा के भन्नुभयो भन्दा हाम्रो यो गार्डनहरु जस्तो टिस्टा भ्यालीको गार्डनलाई हामीले भन्यौ हाम्रो लकडाउन वेजेस दिनुहोस् भन्दाखेरि पहिला त भन्नुभयो यो अर्डरलाई हामी मान्दिन भन्नुभयो टिस्टा भ्यालीले। हाम्रो वर्कर्सहरु यहाँ हुनुहुन्छ, यो अर्डरलाई हामी मान्दिन, हामीलाई सुप्रिम कोर्टले डाइरेक्ट अर्डर गरेको हुनुपर्छ भन्नुभयो। यहाँनिर लेख्नु भएको छ सेक्रेटेरिएट 1 मेम्बर कमिटी हेडेड बाई अनरेबल जस्टिस अभय मनोहर साप्रे, फर्मर जज अफ अनरेबल सुप्रिम कोर्ट अफ इन्डिया, श्रमिक भवन फर्स्ट फ्लोर गरेर यो सबै गरेर उहाँले यो एउटा लेटर हेड उनीहरूको छ। यो डाइरेक्सनमा उहाँले लेखिरहनु भएको छ। तर यो गार्डनले मान्छेलाई मिसलिड गर्नु, उनीहरूलाई पनि थाहा छ यो के हो भनेर, म्यानेजमेन्टलाई थाहा छ वाट इज दिस अर्डर इज अबाउट भनेर। तर उनीहरूले के भन्दैछ भन्दा मान्छेलाई मिसलिड गर्नु, मिसगाइड गर्नुको लागि चाहिँ दिस इज नट एप्रोप्रिएट अर्डर अफ द सुप्रिम कोर्ट, हामीलाई चाहिँ सुप्रिम कोर्टले दियोस् भन्दैछ। फेरि अर्को पोइन्ट के भन्दैछ भन्दाखेरि हामीलाई चाहिँ सुप्रिम कोर्टले हाम्रो नाममा जस्तै 84 टी गार्डन्स 87 टी गार्डन्स हाम्रो छ, हरेक गार्डन जस्तै टिस्टा भ्याली गार्डनको नाम, जस्तै मारेबुङ गार्डन, हरेक गार्डनको नाममा चाहिँ डाइरेक्सन हुनुपर्छ भन्दैछ तिनीहरूले। अर्को कुरा उनीहरूले भन्दैछ कि
मैले मिनिमम त्यो दिन अब कोभिडको वेजेस होइन 90 डेजको भनेको त त्यो 19 डेज 19 दिन जब लकडाउनमा भारत सरकारले त्यो कामहरू बन्द गर्यो 19 दिनको त क्लियर हिसाब छ नि त एक दिनको कति तपाईको वेज पाउँछ एक दिनको पे कति छ त्यो हिसाबले गर्दा 19 दिनको तपाईले दिनु पर्यो उनीहरूले भन्दैछ सुप्रिम कोर्टले डाइरेक्सन दिनु भएको छैन कति रुपैयाँले दिनु पुरै दिनु कि कम्ती दिनु कन्फ्युजन क्रिएट गर्ने कुरा गर्दैछ त्यही कारणले गर्दा हामी चाहिँ यो अर्डरलाई मान्दिन हाम्रो लागि सुप्रिम कोर्टबाट डाइरेक्ट अर्डर लिएर आऊ भन्नुभयो र त्यसको बादमा के भयो भन्दाखेरि अनरेबल सुप्रिम कोर्टले हिजो अस्ति नोटिस गर्नुभयो सबै हामीलाई कि आज हामी दार्जिलिङमा फेरि आउँदैछौँ र यु पिपल आर डाइरेक्टेड टु कम फर द हियरिङ भनेर एउटा यो चिठी दिनुभयो यो चिठी दिँदाखेरि कान खडा भएर चाहिँ 1,000 पर हेड दिनुभएछ अब त्यहाँनिर पनि भन्नुभयो उनीहरूले एउटा मान्छेको 1,000 होइन 19 दिनको वर्किङको डेजको भनेर भन्नुभयो यो धेरै इम्पोर्टेन्ट कुरा हो यो हरेक गार्डन मस्ट अंडरस्टैंड दिस वेदर यू अंडरस्टैंड नेपाली इंग्लिश हिंदी व्हाटएवर आप लोगों को ये चीज समझ लेना चाहिए सुप्रीम कोर्ट का डायरेक्शन क्या होता है बाद में जो भी आपके खिलाफ नेगेटिव ऑर्डर होगी ना सुप्रीम कोर्ट से आपको लेने का देना पड़ेगा दैट्स व्हाट आई एम टेलिंग दिस थिंग इन हिंदी इंग्लिश एंड ऑल लैंग्वेजेस अनि यो डाइरेक्सनमा पाको बादमा उनीहरूले 1,000 रुपैयाँ दिँदाखेरि पुऱ्याइदेऊ यो होइन भन्दाखेरि उनीहरूले भन्नुभयो कि हामीलाई त्यो दिनको आज सपोज आज 100 रुपैयाँको वेज छ भने त्यो लेख्नु पर्छ अरे 100 रुपैयाँको वेज 19 दिनको दे भनेर हामीलाई लेखेर दे भने यो खेलाची होइन नि त यो कुरा हामीले कोर्टलाई मेन्सन गरेको छु उनीहरूले कोर्टले भन्नु भएको छ बेसी मिसगाइड मिसलिड नगर मान्छेलाई तिमीहरूले यु पिपल आर लाइबल टु पे टु द पुअर वर्कर्स उनीहरूले आफ्नो सर्भिस दिएको त्यो सर्भिस दिएको भित्रको उनीहरूको जे इस्युज छ तिमीले पे आउट गर्नुपर्छ इससे आप लोग नहीं बच सकते ढिलो हुन्छ छिटो हुन्छ मेरो अर्डरलाई तिमीले डिनाइ गर्छ यो होइन मेरो सुपरभिजन सुप्रिम कोर्टले भन्नुभएको छ दिस इज नट द लास्ट पोइन्ट अफ हियरिङ सुप्रिम कोर्टले भन्नुभएको छ हाम्रो सुपरभिजन तिमीहरू माथि लाग्छ जबसम्म दिँदैनस् म तिमीहरू माथि डन्डा चढाइबस्छु भनेर भन्नुभएको छ र यो क्लियर कट छ सबै म्यानेजमेन्टहरूलाई तपाईहरूले 19 दिनको पैसा दिनुपर्छ हरेक गार्डनले यो डाइरेक्सन यहाँनिर लेखिरहेको छ त डाइरेक्सन किन उनीहरूलाई किन उयो गर्नु होइन यहाँनिर हरेक गार्डन जस्तै यहाँ अम्बोटे टी गार्डन मन्टिभिट टी गार्डनहरू गरेर यहाँनिर के भन्छ कतिवटा 84 चिया बगान टकदा टी स्टेट होइन रङ्गली टिस्टा भ्यालीको म्यानेजमेन्टले सुन्नुहोस् तपाईँको नाममा पनि नपैको नाम पनि त छ यहाँनिर 84 यहाँ देख्नु हुँदैछ त्यो 84 गार्डन्सहरूको नाम छ र यो सबैकोले चाहिँ एउटा अर्डर दियो भने त तपाईँको लागि पनि हो नि त र सुप्रिम कोर्टले 84 वटा अलग अलग अर्डर बनाउनु हुँदैन 84 वटा गार्डनको सेपरेट अर्डर बनाउनु हुँदैन कन्सोलिडेटेड एउटामा सुप्रिम कोर्ट यहाँ आएर मोनिटर गरेर वर्कर्सहरूलाई दिनु हुँदैछ आज सुप्रिम कोर्टले सबै कुरा भन्नुभयो एभ्रीबडी इज इक्वल बिफोर द ल नोबडी इज अबभ द ल भन्नुभयो चाहे तिमी म्यानेजमेन्ट हो कि चाहे तिमी फाइनान्सर हो कि चाहे तिमी इन्डस्ट्रियलिस्ट हो कि एन्टरप्रेनर हो कि चाहे तिमी वर्कर हो कि चाहे तिमी त्यो झोडा नाला साफ गरी एभ्रीबडी इज इक्वल बिफोर द ल अनि इट इज द प्रिभिलेज अफ द सुप्रिम कोर्ट कि हामी चाहिँ पुअर वर्कर एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा भनिन्छ नि जो पुअर वर्कर छ जो मान्छे बोल्नु सक्दैन जो मान्छे कोर्टमा डाइरेक्ट जानु सक्दैन उसको लागि चाहिँ कसैले अगाडि बोलिदिनु पर्छ बट इन्टेन्सन हेज टु बी क्लियर अनि त्यसको त्यो उसको विषयमा हिसाब किताबमा चाहिँ सुप्रिम कोर्टले चाहिँ कग्निजेन्स लिनु भएको नि त सुप्रिम कोर्टले सपना माझी सताङले पिटिसन हाल्नु भएपछि सुप्रिम कोर्टले कग्निजेन्स लिनुभयो सुप्रिम कोर्ट आफै आएर नो आई वान्ट टु गो बिफोर द पुअर पिपल भनेर यहाँनिर आएर हरेक गार्डन उनीहरूले भिजिट गर्नु हुँदैछ र सुप्रिम कोर्टको अर्डरलाई चाहिँ कम्प्लाई गर्नुपर्छ यसलाई चाहिँ हल्कामा नलिनुहोस् यो कुनै पनि यो जिटिएको अर्डर होइन कुनै पनि बेङ्गल गभर्मेन्टको बेङ्गल गभर्मेन्टको भन्दा पनि पोलिटिकल पार्टीको अर्डर होइन कुनै पनि बिग पार्टिजको यो अर्डर होइन कुनै पनि प्रकारको होइन कि तपाईँहरूले आज भोलि यो पर्सि यो नगर्ने हाइएस्ट अर्डर अफ द कोर्ट भन्नुहोस् न एपेक्स कोर्टको अर्डर हो यसलाई कम्प्लाई तपाईँहरूले गर्नै पर्छ र सुप्रिम कोर्ट इज भेरी मच क्लियर आज कि तपाईँहरूले यो गर्नु अनि पिएफमा पनि 42 करोड तपाईँहरूले दिनुपर्छ वर्करहरूको 42 करोडको एकवटा गार्डनको हिसाब किताब तपाईँहरूले लेख्नुहोस् कुन वर्क तपाईँहरूले आज यति दियो भोलि यति दियो डिस्गाइज गरेर गलत पेपरहरू स्क्रुटिनाइज्ड हुन्छ हरेक चीजको स्क्रुटिनाइज्ड हुन्छ ग्रेच्युटिजमा तपाईहरुले क्लियर भन्नुभएको छ क्लियर एन्ड कट भन्नुभएको छ सुप्रिम कोर्टले पीएफमा मेरो 10 रुपैयाँ तपाईको 10 रुपैयाँ 20 रुपैयाँ त्यो माथिको इन्ट्रेस्ट त्यो प्लस इन्ट्रेस्ट माथिको इन्ट्रेस्ट किनभने देखिनको मेरो 10 रुपैयाँ मेरो पीएफ को राइट तपाईले राखेको छ र तपाईले त्यो 20 रुपैयाँको राइटले तपाईले इन्जॉय गर्यो त्यो राइट चाहिँ मेरो भाइलेट भएको छ तैले मेरो पैसा खायो इन्जॉय गर्यो तर मेरो इन्ट्रेस्ट तिमीले दिनुपर्छ इन्ट्रेस्ट माथि इन्ट्रेस्ट
पनि दिलाउँछु भनेको छ वर्कर्सहरूलाई सुप्रिम कोर्टले। मान्दैन अर्डर, जेल जाऊ किनभने यहाँनिर कुनै पनि एउटा यो ओपन कोर्ट हो, यहाँनिर यो कसैलाई पनि जेल हाल्ने यस्तो गर्ने त्यस्तो प्रकारको केही इन्टेन्सन छैन। तर इफ द कोर्ट अर्डर इज नट एक्सेप्टेड, नट कम्प्लाइड, त्यति बेला चाहिँ यिनीहरूलाई इस्युज हुन्छ र क्लियर यिनीहरूले डाइरेक्सन दिनुभएको छ। अनि लकडाउनको चाहिँ तपाईहरुले हेर्नुस्, अब कतिवटा गार्डनमा जस्तै अब मैले लकडाउन वेजेस दिए भन्छ हैन, कसैले 500 रुपैयाँ दिन्छ, कसैले 1000 रुपैयाँ दिन्छ। तपाईहरुले त्यो चिठी पठाउनु भएको छ नि भित्र ग्राफ फुल पेमेन्ट यस्तो त्यस्तो भनेर, इट विल बी स्क्रुटनाइज्ड। तपाईहरुले झुट बोलेर हुँदैन। के भन्नुभयो, तिमीहरू यत्रो करोडको मालिकहरू हो, यत्रो ठुल्ठुलो एन्टरप्रेनरहरू हो, तिमीहरूले त्यो 19 दिनको के अरे तिनीहरूको लकडाउनको गरिब मान्छेको पैसा दिनु सक्दैन भनेर कोर्ट इज स्ट्रिक्ट अन दिस पार्ट। र यो कुरालाई चाहिँ तपाईहरुले हल्कामा नलिनुहोस्। हेर्नुहोस्, म्यानेजमेन्टहरूलाई पनि हामी तपाईहरुको एगेन्स्टमा एडभर्समा जाँदैन, किनभनेदेखिको तपाईहरुले हाम्रो गार्डन चलाइरहनु भएको छ, तपाईहरुले हाम्रो गार्डन चलाएर हाम्रो वर्करलाई बेनिफिट भएको हुनुपर्छ, हाम्रो जग्गालाई बेनिफिट भएको हुनुपर्छ। बिकज यो दार्जिलिङ टीको चाहिँ हाम्रो कम्प्याटेबिलिटी कुनै संसारमा कुनै पनि चियामा छैन। अनि अर्को कुरा, आज जज साहब एकदमै डाइरेक्ट एन्ड स्ट्रिक्टली भन्नुभएको थियो, अपोजिट काउन्सिलले राख्नुभयो कि नयाँ गार्डन्सहरू आउनु भएको छ, नयाँ मालिकहरू आउनु भएको छ, त्यसको लागि सर्ट अफ रिल्याक्सेसन भन्दा उनीहरूको त फर्स्ट ड्युटी नै हो ड्युज क्लियर गरेर त गार्डनमा आउनु पर्यो नि त। फर्स्ट ड्युटी क्लियर योर ड्युज एन्ड कम टु द गार्डन, देऊ झन्झट हटाऊ भनेर भन्नुभएको छ। अनि अर्को कुरा, तपाईहरुलाई जुन चाहिँ मिनिमम वेजको कुराहरुको म्याटर छ, यहाँनिर मिनिमम वेजको पनि अहिले ड्युरिङ द पेन्डेन्सी अफ द केसमा यो त अर्डर पनि हैन। तपाईहरु सोच्नुहोस् न, केसलाई रिजल्भ हुनु हजारौं मतलब सालौं लाग्छ, इयर्स एन्ड इयर्स लाग्छ। तर यो कोर्टमा यो केसमा चाहिँ यति राम्रो भएको छ, यो पेन्डेन्सी अफ द केस भन्छ, यो ड्युरिङ द टाइम पिरियड वेयर द केस इज मुभिङ हैन, त्यति बेला पनि हाम्रो धेरैको ग्र्याचुइटिजहरू क्लियर, कमानको दाजुभाइहरूले मान्नुपर्छ है, धेरैको ग्र्याचुइटिजहरू क्लियर भइसक्यो, धेरैको पिएफहरू क्लियर भइसक्यो। बोनसमा पनि हामीले धेरैलाई योपालि 20% भनेर हामीले धेरै गार्डनहरूले दिनुभयो, जतिले आधा दिनुभयो, बाइचान्स क्लियर गरिसक्नु होला। बिफोर नेक्स्ट पूजा हामी हाइकोर्ट गएको हुन्छौँ रिगार्डिङ द बोनस। तपाईहरुले हिल्समा बोनस 20% दिनुपर्छ। तपाईहरुको यु हेभ नो राइट। तपाईले अगर गार्डन के भनेको हुन्छ, बोनसमा के भनेको हुन्छ, कति डरलाग्दो मान्छेले पैसा कमाउँछ, एन्टरप्रेनरहरूले पैसा कमाउँछ, पैसा कमाएपछि उनीहरूले सानो पोर्सन अफ द प्रफिट चाहिँ त्यो गरिब मान्छेलाई दे भनेर एउटा कानुन त हो, त्यो किन दिनु हुँदैन? तपाईलाई कसले अथोरिटी दियो 10% 15%? त्यसमा पनि हामी हाइकोर्ट जानेवाला छौँ सेपरेटली। सुप्रिम कोर्टमा त हाम्रो यो मेन्सन छँदैछ। अब आफ्टर द रिपोर्ट सबमिसन साप्रे साहबको रिपोर्ट मेबी विदिन 2-3 months, अब 1 month भन्नुभयो हामीलाई त, स्ट्रिक्टली 1 month भन्नुभयो, सुप्रिम कोर्टमा हुन्छ। देयर आफ्टर सुप्रिम कोर्टले के एक्सन लिनुहुन्छ, अनि लिटिगेसन सुप्रिम कोर्ट भित्र हुन्छ, सुप्रिम कोर्ट भित्र पनि हामी हुन्छौँ। अनि साप्रे साहबले भन्नुभएको छ, आज तैले 10 रुपैयाँ दे भन्दैछु नि मलाई त, तिमीहरूले त्यो 10 रुपैयाँ बचाउनुको लागि तिमीहरूले फ्युचरमा धेरै तिमीहरूको आफ्नो ड्यामेज गर्दैछस्। जब तिमीलाई सुप्रिम कोर्टमा बोलाउँछ दिल्लीमा सुप्रिम कोर्टमा म्यानेजमेन्ट पक्षलाई बोलाउँछ, त्यति बेला तिमीले त्यहाँको वकिल गर्नु पर्यो, तिमीहरूको अरू कस्टहरू बढ्छ। अनि सुप्रिम कोर्टले तिमीहरू वकिल लायो भन्दामा सुप्रिम कोर्ट इज नट गोइङ टु लिसन, बिकज दिस अनरेबल वान म्यान कमिटीले जुन रिपोर्ट गरेको हुन्छ त्यसलाई भेरिफाई गरेको हुन्छ। अर्को वकिलले दलिल दिँदाखेरि पनि अब सुप्रिम कोर्टमा त कस्ट पनि हाई छ, हाइपरटेन्सन हुन्छ। अनि जस्टिस साहबले सिरियसली भन्नुभएको छ, मान्छे बिमारी हुँदाखेरि चाहिँ के भन्छ लाखौं रुपियाँ निक्लिन्छ, करोडौं रुपियाँ निक्लिन्छ, घर बेच्छ, किडनी बेच्छ, सबै बेचेर पनि निक्लिन्छ। यो पनि त्यस्तै हो, गरिब दुखीको पैसा दिनु तिमीहरूलाई चाहिँ नभए चाहिँ सुप्रिम कोर्टले चाहिँ उयो गरिरहेको छ, सुपरभिजनमा राखिरहेको छ। त्यति त होला। वर्कर्सलाई पनि एउटा कल हामी दिन चाहन्छौँ। वर्कर्सको चाहिँ बेसिकली के छ भन्दाखेरि डिसिप्लिन, ल एन्ड अर्डर, डिसिप्लिन मेन्टेन गर्नु। एब्सेन्टिजमको जब कुरा आउँछ त्यहाँनिर एडभोकेट स्ट्यान्डिङ काउन्सिल गभर्मेन्ट अफ वेस्ट बेङ्गलको अमितेश ब्यानर्जी सरले भन्नुभयो, क्लियरली भन्नुभयो, यस्तो सिचुएसन थियो दार्जिलिङमा कि यो वर्कर्सहरू पुवर मान्छेहरू जो गार्डनमा काम गर्ने हुन्छ यति डरलाग्दो अनेस्ट, यति डरलाग्दो लोयल हुन्छ, एक्सट्रिममा लोयल हुन्छ, तर उनीहरूलाई रिस उठ्दा पनि एक्सट्रिममा रिस उठ्छ। एउटा यस्तो समय थियो जब चाहिँ वर्कर्सले गार्डनको म्यानेजरलाई यति डरलाग्दो रेस्पेक्ट गर्थे कि उनीहरूको छेउमा उनीहरू गाडी बाइकमा पनि हिँड्दैन थियो, साइकलमा पनि हिँड्दैन थियो, र नमस्ते गरेर जबसम्म उसको साइडबाट पास हुँदैन थियो तबसम्म हिँड्दैन थियो। अनि एउटा जग्गामा चितुवा आएर म्यानेजरलाई खाँदाखेरि
तीनटा वर्कर्सले बचाए, तर रिस पनि उठ्छ। गरिब मान्छे हो, किनभने उनीहरू ब्रेड एन्ड बटरको लागि काम गर्छ र ब्रेड एन्ड बटर उनीहरूले नपाउँदाखेरि चाहिँ तिमीहरूको एब्सेन्टिजम बढ्छ। अनि द्याट इज द पार्ट अफ म्यानेजमेन्ट। डिसिप्लिन, टु मेन्टेन डिसिप्लिन इज अ पार्ट अफ म्यानेजमेन्ट, इट्स नट पार्ट अफ अ कोर्ट हैन। हामी पनि त्यही भन्छौँ। अनि वर्कर्सहरूलाई पनि भन्छौँ, यो तपाईँहरूले यो हियरिङको यो केस जुन मुद्दा हामीले आजसम्म हिस्टोरिक मुभमेन्ट हो यो दार्जिलिङ क्षेत्रमा, कसैले पनि सुप्रिम कोर्ट कमिसन ल्याउनु सकिएको थिएन। हामी सबैको एफर्टमा, हाम्रो मिडियाको भाइहरूको एफर्टमा हामीले यो कमिसन ल्याउन सक्यौँ। इभन यहाँनिर पुलिसले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ कि ल एन्ड अर्डर मेन्टेन गर्नु, हाम्रो दिदी बहिनीहरूले काम गर्छ, सबैको भूमिका छ यहाँनिर। यहाँ यसको तपाईँहरूले बेनिफिट लिनु हुँदैन। तपाईँहरूले गार्डनमा काम गर्नुपर्छ, धम्काउनु हुँदैन त्यस्तो कुरा। अनि गार्डनको म्यानेजरहरूलाई धम्काउनु हुँदैन। तपाईँहरू जस्तै अब 7 बजी ड्युटी जानेछ भने कोर्टमा हाम्रो केस छ, हामीले त फेसिलिटी पाउँछ, हाम्रो लागि त बोल्ने छ भनेर 10 बजी जानु हुँदैन। डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्छ। दिस इज स्ट्रिक्ट उयो। अनि हामीलाई पनि त्यस्तै छ। हामीले पनि कुनै पनि यो कमानको मान्छेहरूको टाउकोमा बन्दुक राखेर पैसा उठाएर उनीहरूको फन्ड हामीले इन्जोय गर्नु पाउँदैन। उनीहरूको फन्डमा हामी यहाँनिर वर्कर्सहरू छ, तबदेखिको आजसम्म उहाँहरूको 1 पैसा पनि यो म्याटरमा लागेको छैन। 84वटा बगानको हाम्रो यतिजना दाजुभाइ दिदीबहिनीहरू हामीहरूसँग छ। अर्को पोइन्ट, अनि हामीले यहाँनिर कुनै पनि पोलिटिकल झन्डा गाड्नु आएको होइन, किनभने यो त हाम्रो अनगोइङ प्रोसेस हो। धेरै पोलिटिसियनहरूले भन्छ वन्दना राई, प्रताप खातीले अब 2024 ताकेको भन्छ। अरे यो त हाम्रो अनगोइङ प्रोसेस हो। आइ एम अ सोशल एक्टिभिस्ट, प्रायर आई एम अ लयर। हामीले त आज पनि हामीले एउटा भाइ मारेको, दिल्लीमा भाइ मारेकोलाई एम्बाबिङ गरेर हिजो बडी आयो, उसको लागि हामीले केस फाइट गर्दैछ। हाम्रो चेलीबेटी बेचबिखानको लागि हामीले गरिरहेको छौँ। यो त हाम्रो कन्टिन्युअस प्रोसेस हो। यो त हामीले इलेक्सन आउँदा, यो के अरे एमपी इलेक्सन, एमएलए इलेक्सन, वार्ड कमिसनर इलेक्सन हुँदा मात्रै गरेको होइन। यो त हाम्रो प्यासन हो एउटा काम गर्ने। यो त त्यो तपाईँहरूले भन्नु पर्दैन, त्योसँग हामीलाई केही मतलब छैन। अनि अर्को कुरा, जसले पनि हामीलाई एलिगेसन्स लगाएर गार्डन के अरे होइन त्यो मान्छेको अरे अस्ति त्यो को एउटा पार्टीमा डुल्ने दाजु, एकजना तामाङ दाजुले, वन्दना राईले चाहिँ पब्लिकको पैसा उठेर दिल्लीबाट हावाजहाजको टिकट काटेर यहाँ आएर जो पनि हुनुहुन्छ, तपाईँ श्रद्धा दाजु, तपाईँ यति सिनियर मान्छे, हाम्रो बाउ समानको मान्छे, तपाईँहरूले यस्तो बोल्नु हुँदैन। मालिकको अरे मैले मालिकबाट, कमानको मालिकको खिलाफ यहाँ केस छ, 84वटा मालिकको खिलाफ। मैले चाहिँ उनीहरूकोबाट चाहिँ पैसा लिएर चाहिँ हावाजहाजमा यहाँ आएँ भन्ने तपाईँले जुन चाहिँ स्टेटमेन्ट गर्नुभएको छ, तपाईँलाई म डिफर्मेसन गर्दैछु। दिस इज ओपन इन द मिडिया। तपाईँलाई म डिफर्मेसन मैले गर्ने थिइनँ, तर हाम्रो दिदी बहिनीहरू साह्रो दुःखी हुनुहुन्छ। तपाईँले हामीलाई यस्तो गर्नु हुँदैछ, हाम्रो लागि हामीलाई यस्तो सपोर्ट गर्नु। तपाईँलाई यस्तो बोल्दा चाहिँ तपाईँ चुप लागेर किन बस्नु भएको भने तपाईँले मलाई हिसाब किताब तपाईँले दिनुपर्छ। मैले कति कमाउँछु, के गर्छु, कसरी आउँछु। हामी तपाईँहरू जस्तो होइन। तपाईँहरू कमानभित्र बसेर तपाईँहरू कति 178 रुपिस कमाउने, तपाईँ बिग कन्ट्र्याक्टर्स आजको दिनमा, तपाईँहरू स्कर्पियोतिर हिँड्ने, तपाईँले मलाई प्रश्न गर्नुहुन्छ। तपाईँलाई म दिल्लीबाट डिफर्मेसन गर्दैछु, तपाईँ केस गर्नु चाहिँ लड्नु दिल्ली आउनुपर्छ, नभए तपाईँले ओपन प्रेसमा माफी मागेको हुनुपर्छ कि जुनै पनि स्टेटमेन्ट मैले वन्दना राईको खिलाफ यहाँनिर गरेको छु, त्यो चाहिँ मैले गरेकोमा म माफी चाहन्छु भनेर तपाईँ ओपन स्टेटमेन्ट दिनुहोस्। विदिन 7 days फ्रम नाउ अन। मैले अस्ति गर्नुपर्ने थियो, तर हाम्रो अरू थुप्रो वाइड एङ्गलमा हाम्रो काम भएको हुनाले हामी गर्न सक्दैन। 7 दिनभित्रमा जेबी तामाङले माफ मागेन भनेदेखिको दिल्लीबाट क्रिमिनल र सिभिल डिफर्मेसन केस म गर्दैछु। तपाईँ केस लड्नु दिल्ली आउनुपर्छ। अनि क्रिमिनल डिफर्मेसनमा तपाईँलाई सजाय हुन्छ, अनि सिभिल डिफर्मेसनमा ड्यामेज तपाईँले, मैले कति करोडको क्लेम, मेरो रेस्पेक्ट, म एउटा लयर मात्रै होइन, म सोसियल एक्टिभिस्ट हो, म अथर हो। तपाईँहरूले के सोच्नुहुन्छ हामीलाई? हामी त पढेको पो त यहाँनिर स्कुल गएर पढेको, आमा बाउले दुःख गरेर पढाएको, यहाँनिर सेन्ट जोसेफ कलेजहरू पढेर गएको हामीहरू, दिल्लीतिर पढेको। के सोच्नुहुन्छ तपाईँले मलाई? हामीले जुन प्रकारको मेरो रेप्युटेसन छ एमङ द पिपल, यहाँ मात्र होइन अक्रस इन्डियामा जस्तो प्रकारको रेप्युटेसन छ, त्यो हिसाबले म तपाईँलाई ड्यामेज क्लेम गर्छु। कहिले पनि हामी यतिको हो, हामी यो लेभलको भनेर हामी भन्दैनौँ। हामी जहिले पनि हम्बल भएर हामी भुइँमा बसेर पनि भात खान्छौँ भनेदेखिको 5 स्टारमा बसेर पनि भात खान्छौँ। तपाईँहरू जस्तो होइन। तपाईँहरू अब आदत लाउनु भएको छ 5 स्टारमा खाने, एउटा जग्गा सकिँदै गएपछि अर्को 5 स्टारवालालाई पक्रिनुहुन्छ नि। हामी चाहिँ त्यस्तो होइन। 7 दिनमा तपाईँले माफी माग्नु भएन भने तपाईहरुलाई चाहिँ नि तपाईको हामीलाई चाहिँ अन्य तपाईलाई बोलेको थियो त यहाँ सुप्रिम कोर्टले, तपाई ट्रेडको मालिक होइन, तपाई किन आउनु भएन? यहाँ आएर विरोध जनाउनु पर्थ्यो त।
तपाईँले किन जनाउनु भएन? यहाँ आएर भन्नु पर्थ्यो त वन्दना राई चाहिँ कसरी दिल्लीबाट आयो, जसमा हिजो पनि मात्रै म सुप्रिम कोर्टको हियरिङको लागि यहाँनिर दिल्लीबाट आएको। हामी सोच्छौँ भोइसलेस मान्छेहरूको चाहिँ भोइस बाहिर पुर्याउनुको लागि चाहिँ हामी यहाँनिर उभिएको हो नि त। तपाईँहरूले कतिसम्म थिचोमिचो गर्नुहुन्छ तपाईँहरू पोलिटिकल एङ्गलमा? आज हेर्नुहोस् त पर्जापट्टामा तपाईँले स्टेटमेन्ट दिनु हुँदैछ, तपाईँको मान्छे कहाँ गयो, तपाईँको मालिक कहाँ गयो त? त्यो यो अहिले रुलिङ पार्टीहरूले हेर्नु त त्यो पानी घट्टापट्टि 5 डेसिमल जमिन दियो, सबैले रिजेक्ट गरे त। 5 डेसिमल जमिनले चाहिँ के गर्नु भनेर के पो भन्छ त्यो एरिया र निरपानी क्षेत्रतिर 5 डेसिमल, हामीले 8 डेसिमल जमिन भन्नुहुन्छ। अघि सरले भन्नुभएको जस्तै जसरी तपाईँहरूले एकर ल्यान्ड डिड गरेर नि त्यो बाहिरबाट आउनेहरूलाई त्यो टी टुरिज्मको नाममा सौन्दर्यकरणको नाममा जुन चाहिँ धन्धलीबाजी तपाईँहरूले गरेर उनीहरूको नाममा जमिन दिनु हुँदैछ, त्यसरी दिनुहोस् हाम्रो वर्करहरूलाई। किन दिनु हुँदैन? घरबाट तपाईँहरूको कुनैको हिम्मत छैन। पर्जापट्टाको तपाईँहरू कुरा के गर्नुहुन्छ? घरको राइट्स तपाईँले छिन्नु सक्नु हुँदैन। कानुनले भन्छ मान्छेको बर्थ राइट, घरमा बस्ने, खाने, नोकरी गर्ने, घुम्ने डुल्ने जुन चाहिँ राइट छ नि घरभित्र बसेर एउटा मान्छेको, त्यो तपाईँले छिन्नु सक्नु हुँदैन। कुनै पनि चिया बगानको वर्कर्सलाई, श्रमिकलाई घरबाट निकाल्यो भने हामी कहाँ आउनुहोस्, एउटा पोइन्ट त्यो। अर्को कुरा, पर्जापट्टा दिनुहुन्छ भने क्लिन इन्टेन्सनले दिनुहोस्। तपाईँहरू रुलिङ गभर्मेन्टमा हुनुहुन्छ, त्यहाँनिर घरि यता घरि उता हुँदैन। तपाईँहरूको नाम लिएर आज भोलिमा ल्यान्ड ग्राबर्सहरूले गरिब दुखीको ल्यान्ड, ट्राइबल ल्यान्डहरू ग्राब गरेर भ्यू पोइन्टहरू बनाएको छ। यो मुद्दाहरू पनि कोर्टमा आउँदैछ, तपाईँहरू ख्याल राख्नुहोस्। तपाईँको सबअर्डिनेटलाई, तपाईँको कन्ट्र्याक्टर्सलाई, तपाईँलाई फन्डिङ गर्ने मान्छेलाई सोध्नुहोस् त तैँले मेरो नाममा पछाडि के गर्दैछस् भनेर। त्यस्तै म्याटरमा म भन्न चाहन्छु तपाईँहरूले यो मिसगाइड गर्नुहुन्छ। एउटा लिड हेर्नु, यति पहिला त बुझ्नुहोस् न, सब्जेक्ट बुझ्नुहोस् न। यति पढे लेखेको मान्छेहरू छ त तपाईँको हरेक पार्टीमा, टप लयर्सहरू छ पोलिटिकल पार्टीको उयसहरूमा। तपाईँहरू पहिला बुझ्नुहोस् न। यो हेडिङ जस्तै सेक्रेटरी 1 मेम्बर कमिटी हेडेड, सेक्रेटेरिएट 1 मेम्बर कमिटी हेडेड बाई अनरेबल जस्टिस एम साप्रे, सुप्रिम कोर्ट लेखेको छ। एड्रेस सिलिगुडीको लेखेको छ नि त। श्रमिक भवन फर्स्ट फ्लोर, यो सेक्रेटेरिएट मात्रै सिलिगुडी हो नि त, तर यो त एड्रेस त सुप्रिम कोर्ट हो नि त। मेन त काम सुप्रिम कोर्टबाट हुँदैछ नि त। त्यस्तै गरेर पर्जापट्टाको लेटर हेडमा के लेखेको छ, त्यहाँ एउटा वर्ड रेफ्युजी आयो भन्दामै तपाईँहरूले मान्छेलाई हामीलाई रेफ्युजी बनायो भनेर तपाईँहरूले उयो दिनुहुन्छ। हामी चुप लागेर बसेको छैन, हाम्रो अब्जर्भेसन तपाईँहरूमाथि पुरा छ। अर्को कुरा, तपाईँहरूले जब तपाईँहरूले पर्जापट्टाको कुरा गर्नुहुन्छ, ल्यान्ड राइट्सको कुरा गर्नुहुन्छ भने ओपन भएर डिस्कस गर्नु। सिट विथ द लयर, सिट विथ द सिभिल लयर हु अन्डरस्ट्यान्ड्स द ल्यान्डहरूको यो विषयमा, ल्यान्ड एक्विजिसन्सहरूको विषयमा जसलाई थाहा छ, जे पाए त्यही तपाईँहरूले स्टेटमेन्ट नदिनुहोस्। र ल्यान्ड रिफर्म्सको अफिसर्सहरूसँग तपाईँहरू बस्नुहोस्। रिटायर्ड अफिसर्सहरूको जसरी आज सुप्रिम कोर्टको हेर्नुहोस् त काम गर्ने अभय मनोहर साप्रे सर इज नट प्रेजेन्ट जज, इज अ पास्ट जज, बट हि इज अ जज अफ द सुप्रिम कोर्ट। अहिले फेरि उसलाई पावर दियो, प्रोटोकल दिनु भएर उहाँले यहाँ काम गर्नु हुँदैछ। त्यस्तै प्रकारले ल्यान्ड रिफर्म्सको एक्स जो जति पनि हुनुहुन्छ नि उनीहरूलाई तपाईँहरूले ल्याएर भेरिफाई गराउनुहोस्। वाट इज ह्यापनिङ वेयर। गोपाल लामा सरहरू यति इन्टेलिजेन्ट सरहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई राइट डाइरेक्सन दिनुहुन्छ यो ल्यान्डहरूको विषयमा। घरि भन्छ 8 डेसिमल, घरि 7 डेसिमल, अब के अरे 26 कति अरे 24 आउनु आँट्यो। त्यो रोटी सेक्ने काम नगर्नुहोस्। अनि हामीले सिक्नुपर्छ क्या बार बार। हामीले एउटा मान्छेलाई एकपल्ट दुईपल्ट अपर्च्युनिटी दिनु सक्छ, हामीले एकपल्ट दुईपल्ट फुल हुनसक्छ, पागल हुनसक्छ, घरिघरि हामी पागल हुन सक्दैन। र यो पर्जापट्टामा पनि हामीले स्ट्रिक्टली काम गर्नेवाला छौँ। मिसलिड नगर्नुहोस्, मिसगाइड नगर्नुहोस्। तपाईँहरूले यो वर्कर्सहरूलाई तपाईँहरूले उयो नगर्नुहोस्, बिचारा गरिब मान्छेहरूलाई। तपाईँहरू त बस्नु हुँदैछ त कमानको जमिन एनक्रोच गरेर 4-5 तले बिल्डिङ बनाएर घरभित्रै गाडी पस्नेछ त। त्यो जग्गामा त हामीले सोचेको पनि थिएन घरभित्र गाडी पस्छ भनेर, पसिरहेको छ अहिले। अब हेलिप्याड बनाउनुहुन्छ तपाईँले तपाईँको घरको अगाडि, तपाईँको घरको अगाडिबाट भगवान देख्नुहुन्छ, स्वर्ग बनाउनु भएको छ। अन्त वर्कर्सहरूको चाहिँ एउटा अधिकार पनि नपाउनु, एउटा टिनको सेडको घर बनाएर बस्ने। र यो चाहिँ हामीलाई यो पर्जापट्टाको कुरामा चाहिँ पहाडको मान्छेहरू धेरै सक्षम छ, यति राम्रो राम्रो मान्छेहरू छ जसले बुझ्छ। उनीहरूको कन्सल्टेसन लिनु, उत्तेजित नहुनुहोस्। यो प्रोटेस्टमा हिँड भने त्यो प्रोटेस्टमा त्यो के गर्यो अस्ति चिया श्रमिकहरूलाई ठाल ठटाउनु लायो तल डिएम अफिसमा। ठाल ठटाएर हुन्छ? फिल्डमा निकालेर लडाइँ लगाएर हुन्छ? हामीले हाम्रो वर्कर्सहरूलाई भनेको थिएँ पेसेन्स हियरिङ हुनुपर्छ। कोर्टमा न्यायालयमा तपाईँको लागि न्याय हुँदैछ भनेदेखिको हामी पनि त्यही एटिकेट्स देखाउनु पर्यो नि त। पढे लेखेको जमाना बताऊ, टिन ठोकेर मग ठोकेर के गर्नु भन्नुहोस् त। अब त्यही प्रकारले अब यो पर्जापट्टाको लागि तपाईँहरूले र्याली निकाल्ने, कसै भोकरताल बस्ने, भोकरताल पनि के अचम्मको भन्नुहोस् त। अहिले बसे एकछिनमा उठ्यो, एकछिनमा ठुलो म्याडमको स्टेटमेन्ट आउँछ। हामी चाहिँ के हो त? वेयर इज आवर डिग्निटी? गोर्खा पो त गोर्खा, संसार जित्ने गोर्खा हामी।
हाम्रो राइट्स अधिकारहरू हामीलाई कुनै पनि देशमा गोर्खाको फोर्स छ भने, गोर्खा रेजिमेन्ट छ भने, गोर्खा राइफल्स छ भने त्यो देश सबैभन्दा सर्वोच्च मानिन्छ पो त। हाम्रो उसमा हाम्रो के अरे जुन प्रकारको सिक्योरिटी छ त्यो त अनेस्टी हो नि त, लोयलिटी हो नि त। हामीले आफ्नो देशको लागि शिर दिने मान्छे हो नि त, झुक्दै नझुक्ने गोर्खा हो नि त। भन्नुहोस् त आजको दिनमा हेर्नुहोस् त, लु टी वर्कर्सहरूलाई कतिजना टी वर्कर्सहरू पहिलादेखिको हेरिङमा आउँदै थियो, अब 1000 रुपियाँ उनीहरूलाई दियो, धम्काकै गइस् भने तेरो यो काट्छु, गइस् भने तेरो यस्तो काट्यो भने हाम्रोमा आउनुहोस् भने त, घरबाट निकाल्यो भने हाम्रोमा आउनुहोस् भने त, हामी त छ नि त। र हामी जस्तै थुप्रै बनिनुपर्छ। अलिकति तपाईँले भर्खर भन्दै हुनुहुन्छ यो पर्दापट्टामा पनि हामी चाँडै काम गर्छौँ, कहिलेबाट चाहिँ काम गर्नु सुरु गर्नुहुन्छ? किनभने अहिले यहाँनिर धेरै यो पर्दापट्टामाथि अन्यलता देखा परिरहेछ है, यो लिनुपर्ने कि नलिनुपर्ने भन्ने यहाँनिर नागरिकहरूमा यो लिनुपर्ने नलिनुपर्ने यो इन्डिभिजुअल माथि पनि त्यो त आफ्नो बेसिक फन्डामेन्टल राइट्स हो। मलाई ठिक लाग्यो भने म त्यो कुरा लिन्छु, मलाई ठिक लागेन भने म त्यो उयो गर्दिनँ। म त्यो प्रकारको भन्दिनँ कि तपाईँले लिनुहोस् कि नलिनुहोस्, सोच्नुहोस्, तपाईँ सोच्नुहोस्। तल निरपानी क्षेत्रमा, पानीघट्टा क्षेत्रमा त्यो बाटो होइन, उनीहरूलाई राइट्स दियो, तर त्यहाँनिर 5 डेसिमलको मात्रै अधिकार दिँदा सबैले रिजेक्ट गरिदियो। तपाईँहरूको त्यो के भन्छ नि, त्यो मान्छेलाई छक्काउँदा चाहिँ मान्छे छक्किनु हुँदैन नि त। अब तपाईँलाई 8 डेसिमल ल्यान्ड दिँदैछ, इज इट एनफ फर यु? तपाईँको लागि ठिक छ? 8 डेसिमल ल्यान्डमा तपाईँले के गर्नु सक्नुहुन्छ? त्यहाँदेखि रेस्ट अफ द ल्यान्डको के हुन्छ तपाईँहरू सोच्नुहोस् न। अनि अब हाम्रो टिम बस्दैछ यसमा, किनभने यो पर्जापट्टामा विशेष गरेर अब यो कमानै छ, कमानमा हाम्रो के अरे न्यायले काम गरिरहेको छ, भीषण रूपमा काम गरेको छ। हाम्रो यहाँनिर मेम्बर्सहरू पनि आउनु भएको छ। अब हामीले यसलाई कोर्ट पो लानुपर्छ। यो पर्जापट्टाको कुरा चाहिँ सेपरेट हो, यो सुप्रिम कोर्टकोसँग मिल्दैन। सुप्रिम कोर्टमा यो कमानको राइट्स र प्लान्टेसन एक्टको मात्रै कुरा हुँदैछ भनेदेखिको पर्जापट्टामा हामी ल्यान्ड राइट्सको कुरा गर्नेछौँ नि त। टोटली त्यो सिभिल केस हुनेछ। यो चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसन हो, यो पनि बुझ्नुहोस्। फेरि भोलिको दिनमा हावाको स्टेटमेन्ट दिएर त्यो वन्दना राईले सिभिल केस र उसलाई मिक्स गर्यो भनेर हामीलाई थाहा छ वाट वी आर डुइङ and what we are going to do. We know that we are very much perfect in that. अनि हामी अब सुरु गर्छौँ इमिडिएटली, मेबी विदिन दिस वीक और नेक्स्ट वीक। अब हामी स्क्रुटिनाइज गर्छौँ। आज हामी सल्लाह बस्छौँ कमिटीसँग। यो मैले डिसिजन दिनु सक्दिनँ किनभने हाम्रोमा अब कमिटी टिम छ। यो दिदीहरूको एक एकजनाको घरको जसले पाउनु हुँदैछ घरको आमाहरूको सल्लाह हुन्छ नि, यसमा घरको दिदीहरूको सल्लाह हुन्छ नि त। यहाँनिर हामी प्रायोरिटी त्यो उयसहरूलाई दिएको छैनौँ, मेल मेम्बरहरूलाई दिएको छैनौँ, तर आमाहरूले जसले चाहिँ दुःख सुख उयो हुन्छ उनीहरूको हामीले प्रायोरिटी दिएर एउटा निचोडमा आएर अनि हाम्रो भाइ दाजुभाइहरूले सपोर्ट गरेर गर्नेछ। पर्जापट्टामा तपाईँहरूले मिसलिड गरेर डिस्गाइज गरेर सिम्प्याथी पाउने, भोट पाउने, हेर्नुहोस् त लु कति अनकन्स्टिट्युसनल। एउटाले म्युनिसिपालिटी जित्यो, अर्कोले खोसिदियो। वाट वी आर के उयो गर्नुहोस् न, थानामा गएर के अरे तपाईँहरूले 420 मा एफआइआर गरिदिनुहोस् न। जो सभासदहरू, जो वार्ड कमिसनरहरूलाई मैले भोट दिएँ होइन मेरो वार्ड कमिसनरलाई, किनभने मलाई थाहा थियो मेरो काम गर्छ नि त, मेरो गाउँको मेरो समाजको काम गर्छ, इन द इन्ट्रेस्ट अफ पब्लिक बेनिफिट हो नि त, उसको लागि त होइन नि त। उसलाई मैले एउटा के अरे रिप्रेजेन्टेटिभ बनाएँ, इलेक्टेड, भोलिको दिनमा अर्को पार्टीमा जोइन गरिदिन्छ पैसा रुपियाँ थापेर, भन्नुहोस् त बेनिफिट थापेर। मेरो राइट हो, म थाना गएर 420 मा त्यसको खिलाफ एफआइआर गरिदिनु सक्छु। गरिदिनुहोस् त गाउँले कसरी जाँदो रहेछ। अन्त त्यो त भएन त। भोलिको दिनमा एउटा इलेक्टेड मेम्बरलाई हामीले मरे यस्तो प्रकारले सघाए, भोलिको दिनमा सबै उता दिन्छ भनेपछि इट्स लाइक बायस भयो त। इलेक्सन पनि कन्स्टिट्युसनल राइट्स खै हाम्रो, इलेक्सन रिलेटेड राइट्सहरू खै हाम्रो, भन्नुहोस् त। यो अवस्था छ अहिले पहाडको। जति बोले जति यो अहिले हामीले डिस्कस गर्यो भने इट मे गोइङ टु टेक होल डे अर नाइट, पुरै छ। तर हामीले सोच्नुपर्छ नि त यो कुरामा। हेर्नु त लु कमिसनरलाई यहाँनिर जुन चाहिँ इलेक्टेड बडी आएको छ त्यो बडीलाई 5 वर्ष पनि फङ्सन गर्नु दिनु हुँदैन भन्नु। हेरौँ न उसको काम कस्तो रहेछ त, होइन? जुनै पनि हेर्नुहोस् यो म्यान्डेटको कुरा आउँछ। म्यान्डेटको कुरा आउँदाखेरि हामीले भन्न सक्दैन कि अहिले आएको पोलिटिकल पार्टी चाहे त्यो ABCD होस्, चाहे पहिलाको पोलिटिकल पार्टी होस् कि अहिलेको पार्टी होस्, लेट देम फङ्सन नि। तपाईँले कामै त गर्नु दिँदैन, अर्कोलाई लिएर थुपार्नुहुन्छ। अन्त यो त हाम्रो गल्ती हो नि त, इलेक्टेड मेम्बर्सको गल्ती हो नि त। भोट पब्लिक सिम्प्याथीमा तपाईँले भोट जित्नुहुन्छ, पछि आफ्नो खल्ती तातो गर्नुको लागि एउटा पावरको लागि तपाईँ अर्को पार्टीमा जानुहुन्छ। वाट इज दिस? अनि कोर्ट गएपछि फेरि डेट पे डेट भनेर तपाईँहरू मजाक उडाउनुहुन्छ। सुप्रिम कोर्ट चाहिँ त्यस्तो होइन भन्नुभएको छ अघि नै। हामी चाहिँ ग्रिप राख्छौँ र मोस्ट अफ द केसेसको लागि वी आर गोइङ टु डु सो। अनि स्ट्रिक्ट इम्प्लिमेन्टेसन अफ दि प्लान्टेसन लेबर एक्ट, जसमा चाहिँ फ्रेन्च बेनिफिट्समा जुत्ता गमबुटहरू, घर मेन्टेनेन्सदेखिको लिएर होइन थुप्रो कुराहरू छ, त्यो चाहिँ गर्नै पर्छ भन्नुभएको छ। भाग्नु चाहिँ सक्दैन। लेबर डिपार्टमेन्टलाई अर्डर दिनुभएको छ। थ्याङ्क यू।